नमस्ते अनि स्वागत छ तपाईँलाई स्टार्टस क्रिएसनमा। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला हामीले आज चाहिँ कुन चाहिँ भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा गएर फोटोमा जानुहोला र तपाईँले आफ्नो मोबाइलमा भएको फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँसँग चाहिँ दसवटा होइन एघारवटा फोटोहरू आवश्यकता पर्नेछ है। हामीले एघारवटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईँले एड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले यो एड बटनमा क्लिक गऱ्यौँ, तपाईँले पनि यसमा क्लिक गर्नुहोला। र अब सबैभन्दा सुरुमा चाहिँ हामीले फर्म्याट चुज गर्नेछौँ। फर्म्याटमा जानुहोस्, त्यसपछि गएर 16:9 रेसियो चुज गर्नुहोला। 16:9 रेसियो चुज गरिसकेपछि तपाईँले इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि थोरै यो साइडमा सार्नुहोला, राइट साइडमा, राइट साइडबाट लेफ्ट साइडमा सार्नुहोला है। त्यसपछि तपाईँले एडिटमा जानुहोस्। एडिटमा गएर रोटेट गर्नुहोस्। सबै इमेजलाई चाहिँ तपाईँले रोटेट गर्दै जानुपर्ने हुन्छ है। हामीले 16:9 रेसियोमा राख्नेछौँ। किन भन्दाखेरि हामीले इफेक्ट राख्दाखेरि प्रोपर तरिकाले चाहिँ हामीले यसमा इफेक्ट राख्न पाउँछौँ, त्यो भएको कारणले रोटेट गरेको है। र अब चाहिँ तपाईँले इन्डिङ अप्सनमा गएर यसलाई डिलिट गर्न सक्नुहुन्छ। डिलिट गरिसकेपछि स्टार्टिङमा आउनुहोस्। स्टार्टिङमा आइसकेपछि तपाईँले यसमा चाहिँ अडियो एड गर्नुपर्ने हुन्छ। अडियो एड गर्नको लागि चाहिँ एड अडियोमा क्लिक गर्नुहोस्। त्यसपछि एक्सट्रेक्टेडमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइसकेको छ र मैले चाहिँ साउन्ड अहिले म्युट गऱ्यौँ है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउनसक्छ, त्यो भएको कारणले चाहिँ मैले साउन्डलाई म्युट गरेँ। र यदि तपाईँलाई पनि यो साउन्ड चाहिन्छ भने तपाईँले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यदि डाउनलोडमा सरी डिस्क्रिप्सनमा दिएको लिङ्कले डाउनलोड गर्न कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईँले टेलिग्राम अथवा फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लिङ्क पनि तपाईँले डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ है। अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईँले 0.9 ड्युरेसन राख्नुहोला। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस् र बाँकी रहेको हामीले इमेजको ड्युरेसन चाहिँ 1.5 राख्नेछौँ है। लास्टको इमेज बाहेक अब चाहिँ हामीले सबै इमेजलाई चाहिँ 1.5 ड्युरेसनमा यसरी मिलाउँदै जानुहोस्। हामीले ड्युरेसन मिलाइसकेपछि चाहिँ यसमा इफेक्टहरू राख्नेछौँ र इफेक्ट राखेपछि हामीले यसलाई सेभ गर्नेछौँ। सेभ गरिसकेपछि हामीले यसलाई पुनः फेरि 9:16 रेसियोमा राख्नुपर्नेछ है। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यसलाई 1.5 राख्नुहोस् यसलाई पनि, र हामीले यसलाई पनि 1.5 राखौँ र यसलाई पनि हामीले 1.5 नै दिनेछौँ। र लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले 1.4 राख्नेछौँ है। 1.4 यसमा क्लिक गरौँ र 1.4 र यसमा क्लिक गरेर मैले चाहिँ यो वाटरमार्कलाई चाहिँ डिलिट गरौँ है। डिलिट गरिसकेपछि हाम्रो यसमा चाहिँ ड्युरेसनहरू मिलाइसकेको छौँ। अब चाहिँ हामीले यसमा एनिमेसन राख्नेछौँ। एनिमेसन राख्नको लागि तपाईँले फर्स्ट इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि एनिमेसनमा जानुहोस् अनि कम्बोमा जानुहोला। कम्बोमा गइसकेपछि तपाईँले सबभन्दा सुरुमा फर्स्ट इमेजमा चाहिँ हामीले एनिमेसन बाइसेक्ट 2 इफेक्ट युज गर्नेछौँ। त्यसपछि यसमा क्लिक गर्नुहोस्। बाँकी रहेको सबै इमेजमा चाहिँ तपाईँले पेन्डुलम 1 राख्दै जानुपर्ने हुन्छ है। यसलाई पनि हामीले पेन्डुलम 1 राख्नेछौँ र यसलाई पनि हामीले पेन्डुलम 1 र यसलाई पनि साइडमा सार्नुहोस्। हामीले यसलाई पनि साइडमा सार्नुहोस्। पेन्डुलम 1 यसमा पनि क्लिक गर्नुहोस् र हामीले पेन्डुलम 1, र यदि तपाईँले कुनै इमेजहरूमा चाहिँ पेन्डुलम 1 नराखिकन नेक्स्ट इफेक्टहरू पनि राख्न पाउनुहुन्छ है। जस्तै हामीले यसलाई पनि पेन्डुलम 1 नै राख्नेछौँ र ओके। अब यति गरिसकेपछि हामीले चाहिँ यसमा चाहिँ मैले जुम आउट गऱ्यौँ। जुम आउट गरिसकेपछि एनिमेसन त हामीले राखिसक्यौँ है। एनिमेसन राखिसकेपछि तपाईँले इफेक्ट राख्नको लागि चाहिँ दुईवटा इमेजको बिचमा आउनुहोला र इफेक्टमा जानुपर्ने हुन्छ। फेरि यो इफेक्ट भनेको चाहिँ हाम्रो म्युजिक इफेक्ट रहेको छ है। हामीले भिडियो इफेक्ट राख्नको लागि यो अप्सनमा क्लिक गर्नुहोला र थोरै ब्याक हुनेछ। ब्याक भइसकेपछि तपाईँले इफेक्टमा जानुहोस्। इफेक्टमा गएर भिडियो इफेक्टमा जानुहोला र सबैभन्दा सुरुमा तपाईँले मोड इफेक्ट चुज गर्नुहोस्। मोडमा गइसकेपछि हामीले यसमा एउटा मेटर इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ। अहिले चाहिँ मैले सबैमा चाहिँ मेटर इफेक्ट युज गर्नेछु है। र बिचबिचमा हामीले चाहिँ यसमा चाहिँ कुन चाहिँ इफेक्ट राख्नेछ, रिपल्स, किन भन्दाखेरि हाम्रो वाटर ड्रपको साउन्डको ठाउँमा चाहिँ हामीले रिपल्स इफेक्ट युज गर्नेछौँ। यसलाई कपी गर्दै जानुहोस्। यसको ड्युरेसन पनि एडजस्ट गर्नुहोस्। यसलाई पनि कपी गर्नुहोस्, ड्युरेसन एडजस्ट गर्नुहोस् है। यसरी एडजस्ट गर्दै मिलाउँदै जानुहोला
र यसलाई पनि कपी गर्नुस् र यसको ड्युरेसन पनि एडजस्ट गर्नुस् र यसलाई पनि कपी गरेर राख्नुस् है यति गरिसकेपछि अब चाहिँ हामीले वाटर ड्रपको साउन्ड रहेको थियो वाटर ड्रपको साउन्डको लागि चाहिँ हामी यो यो इमेजको बिचमा हुनेछौँ है यसमा हुनुहोस् यसमा आइसकेपछि तपाईँले फेरि भिडियो इफेक्टमा जानुपर्ने हुन्छ त्यसको लागि ब्याक गर्नुहोस् भिडियो इफेक्टमा गइसकेपछि हामीले रिपल्स इफेक्ट राख्नको लागि पार्टी अप्सनमा हुनु होला पार्टीमा गइसकेपछि तपाईँले यसमा चाहिँ रिपल्स इफेक्ट दिएको छ यसमा क्लिक गर्नुहोस् र यसको ड्युरेसन पनि तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ र कपी गर्नुहोस् यसलाई चाहिँ एउटा फोटोलाई छोडेर नेक्स्ट इमेजमा आउनु होला है र यसको ड्युरेसन पनि एडजस्ट गर्नुहोस् एउटा इमेजसम्म र यसलाई पनि हामीले कपी गर्नेछौँ अब कपी गरिसकेपछि हामीले फेरि यसमा पनि एउटा इमेजलाई छोडेर नेक्स्ट इमेजको बिचबाट हामीले चाहिँ राख्नेछौँ र अथवा थोरै साउन्डलाई चाहिँ मैले चाहिँ यसमा अन गरौँ है ओके हामीले यसलाई चाहिँ यहाँनिर राख्ने छैनौँ है यसलाई चाहिँ यहाँनिर राख्ने छौँ किन भन्दाखेरि हामीले साउन्डलाई चाहिँ चेक गरेर राख्नु होला र यति गरिसकेपछि नै अब चाहिँ हामीले यहाँनिर पनि साउन्ड आइरहेको छ है ल हेर्नुहोस् ओके त्यसपछि लास्टमा राख्नेछौँ हामीले यसलाई पनि कपी गर्नुहोस् र यसलाई चाहिँ यहाँनिर एडजस्ट गरेर राख्नुहोस् यति गरिसकेपछि अब चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ सेभको लागि चाहिँ माथि अप्सन दिएको छ है तपाईँले यो अप्सनमा गएर पनि क्लिक गर्न सक्नुहुन्छ सेलेक्ट गरिसके सरी हामीले सेभ गरिसकेपछि यसलाई चाहिँ फेरि रिअपलोड गर्नेछौँ र रिअपलोड गरिसकेपछि 9:16 रेसियोमा राख्नुपर्ने हुन्छ त्यतिन्जेलसम्म चाहिँ हामीले यसलाई चाहिँ यसरी सेभ गर्नेछौँ है यदि तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला भिडियोलाई लाइक पनि गरेर सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला अब चाहिँ हामीले डनमा क्लिक गर्नेछौँ फेरि न्यू प्रोजेक्टमा जानेछौँ र भिडियोमा जानेछौँ जुन भिडियो तपाईँले सेभ गर्नुभएको थियो त्यो भिडियोलाई फेरि हामीले यसमा चाहिँ एड गर्नेछौँ एड गरिसकेपछि सबैभन्दा सुरुमा फर्मेटमा गएर 9:16 रेसियो चुज गर्नुहोस् भिडियोमा क्लिक गर्नुहोस् त्यसपछि थोरै साइडमा सार्नुहोला एडिटमा सार्नुहोस् त्यसपछि रोटेट गर्नुहोस् र अब चाहिँ हामीले यसलाई प्रोपर 9:16 तरिकामा राखिसकेको छौँ रेसियोमा है अब तपाईँले यसलाई पनि डिलिट गर्नुहोला वाटरमार्कलाई यति गरिसकेपछि हाम्रो भिडियो चाहिँ 9:16 रेसियोमा भइसकेको छ सेभ गर्नको लागि चाहिँ तपाईँले यो एरोमा फेरि क्लिक गर्नुपर्ने हुन्छ र हाम्रो भिडियो सेभ हुनेछ तपाईँले हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सपोर्ट गर्नु चाहिँ